सो हेलो साथीहरू, वेलकम ब्याक। सो म निरञ्जन शर्मा पहिला जस्तै फेरि पनि क्वेसन नम्बर 5 टु क्वेसन नम्बर 6 सम्मको सोलुसन लिएर फेरि पनि उपस्थित भइसकेको छु। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। मलाई थाहा छ तपाईहरुले भिडियो हेरिसकेपछि पक्कै बिर्सिनुहुन्छ। सो प्लिज अहिले नै सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिहाल्नु होला है त साथीहरु। ल सो फर्स्टमा म कुनको भिडियो बनाइराखेको छु त्यो तपाईहरुलाई थाहा नै छ। यदि प्रिभियस भिडियो हेर्नु भएको छ भने, यदि छैन भने म भनिदिन्छु कि म एन्टी डेरिभेटिभको फर्स्ट एक्सरसाइज जुन चाहिँ इन्डिफाइनाइट इन्ट्रिगलको छ त्यो फर्स्ट एक्सरसाइजको मैले थ्योरी र क्वेसन नम्बर 1 टु क्वेसन नम्बर 2 त्यहीमा थ्योरीमै मैले कभर गरेको छु र क्वेसन नम्बर 3 को भिडियो बनाइसकेको छु। क्वेसन नम्बरको 4 को भिडियो पनि बनाइसकेको छु र यो के हो त क्वेसन नम्बर 5 को हो। के हो त क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 म यही भिडियोमा सोल्भ गर्ने छु र अर्को भिडियोमा म बाँकी जुन हुन्छ 7 8 9 जुन छ त्यो सबै म के गरिदिन्छु त्यही भिडियोमा कभर गरिदिनेछु है त। सो यो के भयो त, यो सेकेन्ड लास्ट क्वेसन भयो यो फर्स्ट एक्सरसाइजको लागि इन्डिफाइनाइट इन्टिग्रलको लागि। र तपाईहरु टेन्सन नलिनुस्, म सबै भिडियोको लिंक यो भन्दा पहिला जुन भिडियो बनाएको छु त्यो सबै भिडियोको लिंक डिस्क्रिप्सन बक्समा छ, प्लिज त्यहाँ गएर चेक गर्नु होला है त। ल अब चाहिँ स्टार्ट गरौँ है त। सो यो क्वेसनमा हेरौँ, मैले धेरै भिडियो बनाएको छु जुन चाहिँ एउटा लिमिट एन्ड कन्टिन्युटी। लिमिट एन्ड कन्टिन्युटीमा मैले के भनेको थिएँ कि यदि न्युमिरेटर होस् अथवा डिनोमिनेटर होस्, जहाँ भए पनि तपाईले रुट हेर्नु भयो भने यो रुटवालाले डिस्टर्ब गरिराखेको छ भने केही नसोच्नुस् हैन, त्यसलाई डाइरेक्टली के गर्नुस् त रेसनलाइज गरिदिनुस्। के गर्नुस् त रेसनलाइज गरिदिनुस् है त। सो हेर्नु त मैले भनेको जस्तै म यसलाई के गरिदिन्छु त अब रेसनलाइज गरिदिन्छु हैन। के गरिदिन्छु त रेसनलाइज गरिदिन्छु। सोलुसन वी हैव इन्टिग्रेसन अफ के छ त 1 अपन रुट ओभर के छ त रुट ओभर x प्लस 1 माइनस रुट ओभर x हैन dx छ। ल ठीक छ। अब इज इक्वल्स टु इन्टिग्रेसन अफ के गर्छु हेर्नु त 1 अपन रुट ओभर के छ त x प्लस 1 माइनस रुट ओभर x इन्टु म के गर्छु हेर्नु त x प्लस 1 प्लस रुट ओभर x डिभाइड बाई रुट ओभर x प्लस 1 प्लस रुट ओभर x यति भयो। अब इज इक्वल्स टु हेरौँ त अब म के गरिदिन्छु, अब हेरौँ त अब माथि अब मल्टिप्लाई गरिदिन्छु। सो हेरौँ त इन्टिग्रेसन अफ न्युमिरेटरलाई मल्टिप्लाई गर्दाखेरि x प्लस 1 माइनस प्लस रुट ओभर x एन होल डिभाइड बाई यो के छ त a माइनस b एन यो के छ त a प्लस b। सो a माइनस b एन a प्लस b को फर्मुला के हुन्छ त a स्क्वायर माइनस b स्क्वायर। सो देयरफोर के हुन्छ हेर्नु त x प्लस 1 को होल स्क्वायर माइनस रुट ओभर x को होल स्क्वायर एन्ड यो के बाँकी भयो त dx बाँकी भयो। अब इज इक्वल्स टु इन्टिग्रेसन अफ हेर्नु त यो के हुन्छ त रुट ओभर x प्लस 1 प्लस रुट ओभर x एन्ड तलमा के हुन्छ त यो स्क्वायर र यो रुट क्यान्सल हुन्छ, यो स्क्वायर र रुट क्यान्सल हुन्छ अनि बाँकी के हुन्छ त x प्लस 1 माइनस x, यो x र x क्यान्सल भयो एन्ड हामीसित अब के बाँकी हुन्छ हेर्नु त अब हामीसित 1 लाई नलेखे पनि भयो अनि बाँकी के हुन्छ त x प्लस 1 a dx लेख्न नबिर्सिनु होला है त। ल एन्ड यति हामीसित यति बाँकी भयो। ल ठीक छ, यति हामीसित बाँकी भयो। अब इन्टिग्रेसन गर्दाखेरि सेपरेट गरेर पनि गर्न मिल्छ, त्यो मैले तपाईहरुलाई फर्स्टमै भनेको थिएँ। यतिलाई पहिला इन्टिग्रेसन गर्नु होला एन्ड रुट ओभर x लाई अर्को चोटीमा इन्टिग्रेसन गर्ने होला। अब रुट ओभरमा केही छ भने त्यसलाई यसरी पनि लेख्न मिल्छ x प्लस 1 होल टु दी पावर 1/2 प्लस अब यसलाई पनि x टु दी पावर 1/2 एन्ड dx म लेखिदिन्छु। अब इज इक्वल्स टु अब यसको इन्टिग्रेसन के हुन्छ त x प्लस 1 होल टु दी पावर 1/2 प्लस 1 यो त फर्मुला नै छ एन्ड तलमा पनि के हुन्छ त 1/2 प्लस 1 डट x को कोएफिसिएन्ट के छ त 1। अब प्लस अब के हुन्छ x टु दी पावर 1/2 प्लस 1 एन्ड यसको पनि के हुन्छ त 1/2 प्लस 1 यति भयो एन्ड प्लस के हुन्छ त प्लस c हुन्छ। अब सोल्भ गर्दाखेरि x प्लस 1 होल टु दी पावर 1/2 प्लस 1 भनेको 3/2 एन्ड तलमा पनि के हुन्छ त 3/2 प्लस x टु दी पावर 3/2 डिभाइड बाई तल पनि के हुन्छ 3/2 प्लस c। अब इज इक्वल्स टु के हुन्छ 3/2 लाई माथि लिएर जाँदाखेरि 2/3 x प्लस 1 होल टु दी पावर के हुन्छ 3/2 प्लस 3/2 लाई माथि लिएर जाँदाखेरि 2/3 एन्ड x टु दी पावर के हुन्छ 3/2 प्लस c एन्ड यही हाम्रो के हुन्छ त यो क्वेसनको एन्सर हुन्छ है त। सो
मैले के भने कि रुट हेर्ने बित्तिकै केही नसोच्नुस्, त्यसलाई के गर्नुस् त रेसनलाइज गरिदिनुस्, इजी हुन्छ क्वेसन है त। ल यो क्वेसन भयो। अब अर्को क्वेसनमा जाउँ त। हेर्नु त यसलाई पनि अब त्यही गर्नुपर्छ, मैले भने जस्तै रेसनलाइज गर्नुपर्छ। पहिला के गर्नु, सोलुसन वी हेभ इंटीग्रेशन अफ के छ त 1 अपन रूट ओभर के छ त x प्लस ए माइनस रूट ओभर के छ त x माइनस ए एंड यो के भयो त dx भयो। अब इज इक्वल्स टू इंटीग्रेशन अफ 1 अपन रूट ओभर x प्लस ए माइनस रूट ओभर के हुन्छ त x माइनस ए इन्टु रूट ओभर के हुन्छ, रेसनलाइज गर्दाखेरि अपोजिट साइनले रेसनलाइज गरिन्छ, x प्लस ए हो है त, यो 1 हैन। ल ठीक छ, यति भयो। यो के छ त x प्लस ए एन्ड त्यसपछि के हुन्छ हेर्नु त प्लस रूट ओभर के हुन्छ त x माइनस ए। ल के छ त x माइनस ए, त्यस्तै डिभाइड बाई कति हुन्छ त रूट ओभर x प्लस ए प्लस रूट ओभर के हुन्छ त x माइनस ए एन्ड यो के बाँकी भयो त dx बाँकी भयो। अब इज इक्वल्स टू इंटीग्रेशन अफ के हुन्छ हेर्नु त रूट ओभर x प्लस ए प्लस रूट ओभर के हुन्छ त x माइनस ए होल डिभाइड बाई यो के छ त a माइनस बी अनि यो के छ त a प्लस बी। सो a माइनस बी र a प्लस बी को फर्मुला के हुन्छ त a स्क्वायर माइनस बी स्क्वायर। सो x प्लस ए होल स्क्वायर भयो माइनस यो पनि के हुन्छ त x माइनस ए एन्ड यो पनि के हुन्छ त होल स्क्वायर एन्ड यो के भयो त dx भयो। अब इज इक्वल्स टू इंटीग्रेशन अफ बाँकी के भयो हेर्नु त x प्लस ए प्लस रूट ओभर x माइनस ए एन्ड होल डिभाइड बाई के हुन्छ, यो रूट र स्क्वायर क्यान्सिल हुन्छ, स्क्वायर र रूट क्यान्सिल हुन्छ अनि बाँकी के हुन्छ x प्लस ए माइनस x माइनस ए dx यति बाँकी भयो। ल ठीक छ हैन। अब हेरौँ त, अब इज इक्वल्स टू के हुन्छ हेर्नु त इंटीग्रेशन अफ रूट ओभर x प्लस ए प्लस रूट ओभर के हुन्छ त x माइनस ए एन्ड होल डिभाइड बाई के हुन्छ हेर्नु त x प्लस ए माइनस x प्लस ए माइनसले भित्र खोल्दाखेरि के हुन्छ त यो x प्लस ए हुन्छ हैन। ल ठीक छ। अब के भयो हेर्नु त x र x क्यान्सिल भयो एन्ड बाँकी के हुन्छ त रूट ओभर x प्लस ए प्लस रूट ओभर x माइनस ए एन्ड होल डिभाइड बाई कति हुन्छ त 2a के हो त कन्स्ट्यान्ट हो। सो 2a के हुन्छ त 1/2a बाहिर आउँछ एन्ड बाँकी के हुन्छ हेर्नु त x प्लस ए प्लस रूट ओभर के हुन्छ त x माइनस ए एन्ड यो होल के भयो त dx भयो। अब इज इक्वल्स टू 1/2a लाई मैले के गरेँ त सबैमा छ यो कमन, सो देयरफोर 1/2 लाई मैले बाहिर राखिदिएँ। अब इंटीग्रेशन अफ सेपरेटली इंटीग्रेशन गरिदिन्छु। सो के हुन्छ हेर्नु त x प्लस ए होल टू दी पावर 1/2 dx प्लस इंटीग्रेशन अफ अरू के हुन्छ हेर्नु त x माइनस ए होल टू दी पावर 1/2 dx एन्ड यसलाई ठुलो ब्राकेटले क्लोज गरिदिनु होला। अब 1/2a एन्ड x यसको इंटीग्रेशन कति हुन्छ हेर्नु त x प्लस ए होल टू दी पावर के हुन्छ त 1/2 प्लस 1 प्लस के हुन्छ त x माइनस ए होल टू दी पावर के हुन्छ 1/2 प्लस 1 एन्ड तलमा पनि के हुन्छ 1/2 प्लस 1। x को कोएफिसिएन्ट कति छ त 1 छ, त्यस्तै डिभाइड बाई कति हुन्छ त 1/2 प्लस 1 एन्ड x कोएफिसिएन्ट कति छ त 1 छ एन्ड यो के भयो प्लस c भयो। यति भयो। ल ठीक छ। अब म यता गरिदिन्छु। अब इज इक्वल्स टू के हुन्छ त 1/2a एन्ड यो के हुन्छ हेर्नु त x प्लस ए होल टू दी पावर के हुन्छ 1/2 प्लस 1 भनेको 3/2 एन्ड तलमा पनि कति हुन्छ त 3/2 प्लस अब यो पनि के हुन्छ हेर्नु त x माइनस ए होल टू दी पावर 1/2 प्लस 1 भनेको कति हुन्छ त 3/2 एन्ड तलमा पनि कति हुन्छ त 3/2 एन्ड यो के भयो प्लस c भयो। अब 3/2 लाई माथि लिएर जाँदाखेरि के हुन्छ त 2/3 एन्ड x प्लस ए होल टू दी पावर कति हुन्छ त 3/2 प्लस अब 3/2 ले माथि जाँदाखेरि 2/3 एन्ड x माइनस ए होल टू दी पावर 3/2 प्लस c हुन्छ। अब हेर्नु त 2/3 त सबैमा कमन छ, सो के गर्छु हेर्नु त 1/2a इन्टु 2/3 मैले कमन लिइहाल्छु भने बाँकी के हुन्छ हेर्नु त x प्लस ए एन्ड यसलाई ठुलो ब्राकेटमा क्लोज गरिदिउँ। ल के छ त x प्लस ए होल टू दी पावर 3/2 प्लस x माइनस ए होल टू दी पावर के छ त 3/2 प्लस c, यो 2 र यो 2 क्यान्सिल भयो भने बाँकी के हुन्छ हेर्नु त 1/3a एन्ड x प्लस ए होल टू दी पावर के हुन्छ 3/2 प्लस x माइनस ए होल टू दी पावर के हुन्छ 3/2 प्लस c एन्ड यही के भयो त यसको एन्सर भयो है त। ल सो यसरी गर्नु होला है त। ल अब नेक्स्टमा जाउँ त, इजी नै थियो यो क्वेसन है त। अब नेक्स्टमा जाउँ त के छ हेर्नु है त। सो नेक्स्टमा हाम्रो यो छ, सो कन्सेप्ट त हाम्रो त्यही हो। के कन्सेप्ट हो कि रेसनलाइज गर्ने कन्सेप्ट हो। सो देयरफोर सोलुसन वी हेभ
solution we have के छ त integration of 1 divide by root over के छ त 2x plus 1 minus root over के छ हेर्नु त 2x minus 3 and यो के भयो त dx भयो। अब रेसनलाइज गर्दियौँ इंटीग्रेशन अफ 1 डिवाइड बाई के हुन्छ हेर्नु त रूट ओभर 2x plus 1 माइनस रूट ओभर के छ त 2x minus 3 इन्टु यसको अपोजिट साइनलाई रेसनलाइज गर्नुपर्छ 2x plus 1 माइनस माइनस छ भने प्लस हो अरू के हुन्छ त 2x minus 3 एन्ड डिवाइड बाई कति हुन्छ फेरि त्यही हुन्छ 2x plus 1 प्लस रूट ओभर कति हुन्छ त 2x minus 3 एन्ड यो के भयो त dx भयो। अब इज इक्वल्स टु इंटीग्रेशन अफ अब मल्टिप्लाई गरिदिउँ सो कति हुन्छ हेर्नु त 2x plus 1 प्लस रूट ओभर कति हुन्छ त 2x minus 3 एन्ड होल डिभाइड बाई कति हुन्छ हेर्नु त अब यो के छ त a minus b एन्ड यो के छ त a plus b सो देयरफोर कति हुन्छ हेर्नु त 2x plus 1 को होल स्क्वायर माइनस कति हुन्छ हेर्नु त a स्क्वायर माइनस b स्क्वायर हुन्छ सो 2x minus 3 को पनि के हुन्छ त होल स्क्वायर हुन्छ एन्ड यो के भयो त dx भयो। अब स्क्वायर र रुट क्यान्सल हुन्छ स्क्वायर र रुट क्यान्सल हुन्छ अब हामीसित बाँकी के भयो हेर्नु त 2x plus 3 प्लस सरी 2x plus 1 हो है त कति छ त 2x plus 1 एन्ड रूट ओभर के हुन्छ त 2x minus 3 एन्ड होल डिभाइड बाई कति हुन्छ हेर्नु त 2x plus 1 माइनस के हुन्छ त 2x minus 3 एन्ड बाँकी के छ त dx लेख्न बाँकी छ ल ठिक छ यति भयो। अब हेरौँ त अब इज इक्वल्स टु इंटीग्रेशन अफ के हुन्छ रूट ओभर 2x plus 1 प्लस रूट ओभर के हुन्छ त 2x minus 3 डिवाइड बाई अब माइनसले खोलिदिउँ त कति हुन्छ त 2x plus 1 minus 2x plus 3 यो 2x र 2x के भयो त क्यान्सल भयो हैन। सो अब इज इक्वल्स टु इंटीग्रेशन अफ बाँकी के हुन्छ हेर्नु त रूट ओभर 2x plus 1 प्लस रूट ओभर के बाँकी हुन्छ त 2x minus 3 एन्ड डिवाइड बाई के हुन्छ त 3 plus 1 भनेको 4 एन्ड यो dx अब 4 के छ त कन्स्ट्यान्ट छ सो कन्स्ट्यान्ट बाहिर आयो। अब के गर्ने त म एकैचोटी गरिदिन्छु है त ल एकैचोटी त अब तपाईहरुलाई त अलिकता नलेज त भएको होला। सो हेर्नु त अब इंटीग्रेशन अफ के हुन्छ हेर्नु त यो 1/4 त सबैमा छ इंटीग्रेशन अब 2x plus 1 रुट भित्र छ भने यसलाई अरु कसरी लेख्न सकिन्छ त 2x plus 1 होल टु दी पावर के लेख्न सकिन्छ 1/2 dx प्लस इंटीग्रेशन अफ रूट ओभर 2x minus 3 लाई कसरी लेख्न सकिन्छ 2x minus 3 होल टु दी पावर 1/2 dx यसरी लेख्न मिल्छ। अब इज इक्वल्स टु 1/4 एन्ड 2x plus 1 होल टु दी पावर 1/2 को इंटीग्रेशन कति हुन्छ त 2x plus 1 होल टु दी पावर 1/2 plus 1 एन्ड होल डिवाइड बाई 1/2 plus 1 डट x को कोएफिसिएन्ट के छ त 2 छ अहिले हैन यति भयो। अब प्लस अरु के हुन्छ हेर्नु त 2x minus 3 होल टु दी पावर 1/2 plus 1 एन्ड डिवाइड बाई कति हुन्छ हेरौँ त डिवाइड बाई पनि के हुन्छ 1/2 plus 1 एन्ड x को कोएफिसिएन्ट कति छ त 2 छ एन्ड प्लस c भयो ल ठिक छ। अब इज इक्वल्स टु 1/4 एन्ड माथिमा के हुन्छ हेर्नु त 2x plus 1 होल टु दी पावर 1/2 plus 1 भनेको 3/2 एन्ड तलमा पनि के हुन्छ त 3/2 डट 2 प्लस अरु के हुन्छ हेर्नु त 2x minus 3 छ के हुन्छ 2x minus 3 होल टु दी पावर 1/2 plus 1 भनेको 3/2 एन्ड यो पनि के हुन्छ त 3/2 एन्ड डट 2 एन्ड के भयो प्लस c भयो ल अब यति भयो। अब हेरौँ त अर्को के हुन्छ इज इक्वल्स टु के हुन्छ त 1/4 एन्ड ठुलो ब्र्याकेट एन्ड त्यसपछि के छ हेरौँ त अर्को हामीसित के छ त 2x plus 1 होल टु दी पावर अब हेर्नु है त यो के हुन्छ त यो 2 र यो 2 क्यान्सल हुन्छ यो 2 र यो 2 क्यान्सल हुन्छ एन्ड अब हेरौँ त हामीसित बाँकी के हुन्छ त अब सबैबाट हेर्नु त अब यति बाँकी हुन्छ हेर्नु त 2x plus 1 होल टु दी पावर के हुन्छ त 3/2 एन्ड डिवाइड बाइ कति हुन्छ त 3 हुन्छ एन्ड प्लस अरु के हुन्छ हेर्नु त 2x minus 3 होल टु दी पावर के हुन्छ त 3/2 एन्ड डिवाइड बाइ 3 एन्ड यो के भयो त प्लस c भयो। अब हेरौँ त अब सबैबाट 1/3 कमन छ सो 1/3 कमन लिँदाखेरि के हुन्छ एन्ड बाहिर आउँदाखेरि 4 3 जा 12 एन्ड के हुन्छ त 2x plus 1 होल टु दी पावर के हुन्छ त 3/2 प्लस अर्को के हुन्छ त 2x minus 3 होल टु दी पावर के हुन्छ 3/2 एन्ड प्लस c एन्ड यही के भयो त यसको एन्सर भयो है त ल। सो यसरी गर्नु रेसनलाइज गर्नु होला क्वेशन के हुन्छ त इजी हुन्छ है त। सो फेरि पनि मैले त्यही भने ल अब हेर्नु त यो लास्ट क्वेशन छ। अब यो लास्ट क्वेशनमा हेरौँ त यो लास्ट क्वेशन भए पनि के छ त केही छैन त्यस्तै छ हैन
के छ त रेसनलाइज नै गरौँ के हुन्छ त इजी हुन्छ। अब इन्टिग्रेसन अफ डिएक्स डिभाइड बाई कति छ त रुट ओभर एक्स प्लस ए माइनस रुट ओभर के हुन्छ त एक्स माइनस बी। अब इज इक्वल्स टु इन्टिग्रेसन अफ के हुन्छ त डिएक्स डिभाइड बाई रुट ओभर एक्स प्लस ए माइनस रुट ओभर एक्स माइनस बी इन्टु रुट ओभर के हुन्छ त एक्स प्लस ए प्लस रुट ओभर के हुन्छ त एक्स माइनस बी एन्ड डिभाइड बाई के हुन्छ त रुट ओभर एक्स प्लस ए प्लस रुट ओभर एक्स माइनस बी यति भयो। अब मल्टिप्लाई गरिदिउँ के हुन्छ हेर्नु त एक्स प्लस ए प्लस रुट ओभर एक्स माइनस बी एन्ड डिभाइड बाई कति हुन्छ हेर्नु त यो के हो ए माइनस बी एन्ड यो के हो त ए प्लस बी। अब हेरौँ त के हुन्छ त ए प्लस बी इन्टु ए माइनस बी के को फर्मुला हो त ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला। सो देयरफोर एक्स प्लस ए यसको के हुन्छ त होल स्क्वायर माइनस रुट ओभर एक्स माइनस के हुन्छ त बी एक्स माइनस बी को के हुन्छ त होल स्क्वायर। अब स्क्वायर र रुट क्यान्सल भयो स्क्वायर र रुट क्यान्सल भयो एन्ड डिएक्स भयो। अब इज इक्वल्स टु इन्टिग्रेसन अफ के हुन्छ हेर्नु त एक्स प्लस ए प्लस रुट ओभर एक्स माइनस बी एन्ड होल डिभाइड बाई के हुन्छ हेर्नु त एक्स प्लस ए माइनस के हुन्छ त एक्स माइनस बी हुन्छ एन्ड यो के भयो त डिएक्स भयो। यति भयो ल ठिक छ। अब हेरौँ त अब इज इक्वल्स टु इन्टिग्रेसन अफ के हुन्छ त एक्स प्लस ए प्लस इन्टिग्रेसन अफ प्लस रुट ओभर के हुन्छ त एक्स माइनस बी एन्ड होल डिभाइड बाई के हुन्छ अब माइनसले खोल्दाखेरि के हुन्छ त एक्स प्लस ए माइनस के हुन्छ एक्स प्लस बी हुन्छ एन्ड यो के भयो त डिएक्स भयो। अब एक्स र एक्स क्यान्सल भयो एन्ड बाँकी के हुन्छ हेर्नु त ए प्लस बी हुन्छ। सो ए प्लस बीलाई मैले एकैचोटि बाहिर गरिदिएँ एन्ड बाँकी के भयो हेर्नु त एक्स प्लस ए प्लस रुट ओभर के हुन्छ त एक्स माइनस बी एन्ड यो के भयो त डिएक्स भयो। अब म के गर्छु हेरौँ है त अब म सेपरेट गरिदिन्छु। सो 1 बाई के हुन्छ त ए प्लस बी एन्ड ठुलो ब्राकेट एन्ड इन्टिग्रेसन अफ अब रुट ओभर एक्स प्लस एलाई कसरी लेख्न सकिन्छ त एक्स प्लस ए होल टु दि पावर 1/2 डिएक्स प्लस इन्टिग्रेसन अफ के हुन्छ हेर्नु त एक्स माइनस बी होल टु दि पावर 1/2 एन्ड यो के भयो त डिएक्स भयो। अब इज इक्वल्स टु 1 बाई ए प्लस बी एन्ड त्यसपछि हेर्नु त यसको इन्टिग्रेसन कति हुन्छ त एक्स प्लस ए होल टु दि पावर 1/2 प्लस 1 एन्ड डिभाइड बाई के हुन्छ त 1/2 प्लस 1 डट एक्सको कोएफिसिएन्ट के छ त 1 छ प्लस। अब इन्टिग्रेसन अब यसको इन्टिग्रेसन के हुन्छ हेर्नु त एक्स माइनस बी होल टु दि पावर 1/2 प्लस 1 डिभाइड बाई 1/2 प्लस 1 डट एक्सको कोएफिसिएन्ट 1 एन्ड यो के भयो प्लस सी। अब हेरौँ त अब इज इक्वल्स टु 1 बाई ए प्लस बी एन्ड के हुन्छ हेर्नु त एक्स प्लस ए होल टु दि पावर 1/2 प्लस 1 भनेको 3/2 एन्ड यो पनि के हुन्छ त 3/2 नै हुन्छ प्लस के हुन्छ हेर्नु त एक्स माइनस बी होल टु दि पावर के हुन्छ त 3/2 नै हुन्छ एन्ड तलमा पनि के हुन्छ त 3/2 नै हुन्छ एन्ड यो के भयो होल प्लस सी भयो। अब त्यो सेट गरिदिन्छु ल। अब इज इक्वल्स टु हामीसित कति छ त ए प्लस बी एन्ड 3/2 माथि जाँदाखेरि के हुन्छ त 2/3 एन्ड एक्स प्लस ए होल टु दि पावर के हुन्छ 3/2 प्लस प्लस छ हैन प्लस के छ त एक्स माइनस अब 3/2 त्यसमा पनि छ माथि जाँदाखेरि के हुन्छ त 2/3 नै हुन्छ एन्ड अर्को के छ त एक्स माइनस बी होल टु दि पावर के हुन्छ 3/2 एन्ड प्लस सी भयो। अब 2/3 त दुईटैमा कमन छ सो 2/3 बाहिर आउँदाखेरि के हुन्छ त 2/3 ए प्लस बी एन्ड के हुन्छ हेर्नु त एक्स प्लस ए होल टु दि पावर 3/2 प्लस के हुन्छ त प्लस एक्स माइनस बी होल टु दि पावर 3/2 प्लस सी एन्ड यही के भयो त यसको एन्सर भयो है त ल। सो अब हामी के गरौँ त अब हामी 6 को फर्स्टमा जाउँ। सो हेर्नु त मैले तपाईहरुलाई फर्स्ट भिडियोमै मैले थ्योरी र फर्मुला सबै कभर गरेको थिएँ। त्यसमा मैले यो पनि फर्मुला एउटा लेखाएको थिएँ हैन कस्तो वाला फर्मुला थियो हेर्नु त जस्तै इन्टिग्रेसन अफ साइन एएक्स डिएक्स छ भने यसको फर्मुला के हुन्छ त यसको फर्मुला हुन्छ तपाईलाई cos ax डिभाइड बाई a प्लस c माइनस cos x डिभाइड बाई a प्लस c थियो यति थियो एन्ड अर्को के थियो हेर्नु त cos ax dx इज इक्वल्स टु के हुन्छ त sin
ax डिभाइड बाई a प्लस c। अब म यो दुईटा फर्मुलामा तपाईँहरूलाई कन्सेप्ट क्लियर गरिदिन्छु। यो a भनेको के हो त? a भनेको वेयर a इज इक्वल्स टु के हो त? कन्स्ट्यान्ट हो। वेयर a इज इक्वल्स टु के हो त? कन्स्ट्यान्ट हो। जुनसुकै कन्स्ट्यान्ट हुनसक्छ है त, के त? जुनसुकै कन्स्ट्यान्ट हुनसक्छ होइन। 1 2 3 4 -1 -2 -3 जेसुकै हुनसक्छ। त्यसको फर्मुला के हुन्छ त? यो हुन्छ के हुन्छ त? यसको डेरिभेटिभ के हुन्छ त? त्यो लेख्नु होला। माइनस लेख्नु होला। मैले फर्मुला सिकाउने बेलामा मैले तपाईँहरूलाई भनेको थिएँ कि इन्ट्रिग्रेसन गर्दाखेरि जस्तै साइनको इन्ट्रिग्रेसन के हुन्छ त? कस फर्स्ट लेटर के भयो? सी। सो देयरफोर के लगाउनु होला त? माइनस लगाउनु होला एन्ड प्लस सी। त्यस्तै के हुन्छ हेर्नु त? त्यस्तै कोसेक स्क्वायर एक्स डिएक्स, यसको इन्ट्रिग्रेसन के हुन्छ त? कट एक्स हुन्छ। फर्स्ट लेटर के भयो? सी। सो देयरफोर माइनस लगाउनु होला प्लस सी। यसरी मैले सिकाएको थिएँ। सो देयरफोर यो भयो। एन्ड त्यसपछि के गर्नु होला हेर्नु त? यसको फर्मुला के हुन जान्छ त? यो हुन जान्छ। सो मैले के गरेको छु त? यो सबै मैले डिस्कस गरेको छु फर्स्ट भिडियोमा है त। सो यसको पनि अब के हुन्छ हेर्नु त? सोलुसन वी हैव इंटीग्रेशन अब के छ त? sin 5x dx अब इज इक्वल्स टु के हुन्छ हेर्नु त? sin 5x dx को इंटीग्रेशन के हुन्छ त? माइनस cos के हुन्छ त? 5x एन्ड डिभाइड बाई के हुन्छ त? 5 प्लस c एन्ड यही के हुन्छ त? यसको एन्सर हुन्छ हेर्नु त कति? एक लाइनमा एन्सर आयो। फर्मुला मात्रै थाहा राख्नु होला, एकैचोटिमा एन्सर आउँछ है त। छ नि त? माइनस कस 5x डिभाइड बाई 5। सो अब यसलाई अरू एरेन्ज गरेर लेख्दाखेरि के हुन्छ हेर्नु त? एरेन्ज गरेर लेख्दाखेरि -1/5 एन्ड कस 5x प्लस c यही के भयो त? यसको एन्सर भयो। फर्मुलामा राखिदिनु होला, एन्सर आउँछ है त। ल अब नेक्स्टमा हेरौँ त के छ? नेक्स्टमा हेरौँ त यो छ। सो मैले अब यसलाई कसरी गर्ने? यसलाई त यसरी गर्ने। तपाईँहरूलाई फर्मुला त थाहा छ होइन? फर्मुला त थाहा छ होइन? हेर्नु त, सोलुसन वी हेभ के छ त? इन्ट्रिग्रेसन अफ साइन ax प्लस b के छ त? dx छ। सो देयरफोर हेर्नु त इज इक्वल्स टु अब के हुन्छ? इन्ट्रिग्रेसन साइनको इन्ट्रिग्रेसन के हुन्छ त? माइनस कस एन्ड कस साइनसित के छ त? ax प्लस b डिभाइड बाई अब केले डिभाइड गर्ने त? केले डिभाइड गर्ने त? x को कोफिसिएन्टले डिभाइड गर्नु होला। यो पनि फर्मुला छ सायद, तर मैले लेखाएको छैन। अब सबै फर्मुला लेखाएर पनि साध्य छैन। कति फर्मुला छ कति फर्मुला छ, कुनै कुनै बनाएर पनि आफै सम्झिनु पर्छ है त। ल के छ त? साइनको इन्टिग्रेसन के हुन्छ? माइनस कस एन्ड साइनसित के छ त? ax प्लस b। ल ठिक छ। अब डिभाइड केले गर्ने त? x को कोफिसिएन्टले डिभाइड गर्नु होला एन्ड प्लस c भयो। ल ठिक छ। अब -1/a एन्ड कस के हुन्छ त? ax प्लस b प्लस c एन्ड यही के भयो त? यसको एन्सर भयो है त। ल सो यसरी गर्नु होला है त। अब हामी नेक्स्ट क्वेसनमा जाउँ त। नेक्स्ट क्वेसनमा हाम्रो के छ त? नेक्स्ट क्वेसनमा हाम्रो यो छ कस। हेर्नु है त। ल ठिक छ। अब सोलुसन वी हेभ सोलुसन वी हेभ के छ त? इंटीग्रेशन अफ cos a स्क्वायर x प्लस b एन्ड के छ त? dx छ। सो तपाईँहरूलाई थाहा छ कसको यो भित्र के छ त्यो टेन्सन नलिनु होला। यसरी गर्नु होला है त। कसको इन्टिग्रेसन के हुन्छ त? साइन हुन्छ। यति त थाहा छ। अब कससित के छ त? a स्क्वायर x प्लस b। अब डिभाइड केले गर्ने त? x को कोफिसिएन्ट के छ त? a स्क्वायर एन्ड प्लस c लेख्नु होला। त्यस्तै यसलाई एरेन्ज गरेर लेख्दाखेरि के हुन्छ? 1/a स्क्वायर साइन एन्ड a स्क्वायर x प्लस b। हेर्नु त कति? 2 स्टेपमा एन्सर आउँछ। एन्सर त यही आइसकेका हुन्छन्, तर अब एकचोटिहरू फर्दर सोल्भ गर्दाखेरि यतिमा एन्सर आयो है त। ल यति भयो। अब हेरौँ त, जस्ट फर्मुलामा मात्रै छ के। अब हेर्नु यसको इन्टिग्रेसन गरौँ त के हुन्छ? सो सोलुसन हेर्नु त, मैले तपाईँहरूलाई भने त्यो सेक स्क्वायर एक्स को इन्टिग्रेसन के हुन्छ त? tan x हुन्छ। सो त्यति त लेख्न आइहाल्छ। ल ठिक छ। सोलुसन वी हेभ के छ त? इन्टिग्रेसन अफ सेक स्क्वायर 2x प्लस 3 एन्ड यो के छ त? dx छ। अब इज इक्वल्स टु सेक स्क्वायर एक्स को इन्टिग्रेसन के हुन्छ त? tan हुन्छ एन्ड सेक स्क्वायर सित एङ्गलमा के छ त? यसले 2x प्लस 3 छ। सो त्यो लेख्नु होला। अब डिभाइड बाई केले गर्ने त? x को कोफिसिएन्टले डिभाइड गर्ने एन्ड प्लस c भयो। अब फर्दर सोल्भ गर्दाखेरि 1/2 tan 2x प्लस 3 एन्ड प्लस c एन्ड यही के भयो त? यसको एन्सर भयो है त। ल हेर्नु त कति इजी छ होइन? अब हेर्नु त, अब नेक्स्टमा जाउँ त। इजी नै छ है त। ल अब हेर्नु है त, म एउटा कुरा तपाईँहरूलाई अब यता भी नम्बरमा के छ त?
कुनै पनि फर्मुलामा तपाईहरुले हेर्दाखेरि sin स्क्वायर x dx यसको फर्मुला हामीसित छैन हैन। स्क्वायर वाला फर्मुला हामीसित भएको दुईटा मात्रै छ, के छ त sec स्क्वायर x dx एउटा होला, यसको के हुन्छ त tan x हुन्छ प्लस c। अर्को फर्मुला हामीसित होला cosec स्क्वायर x dx, यसको के हुन्छ त cot x प्लस c त हुन्छ, तर फर्स्ट लेटर c भएको कारणले गर्दा अगाडिमा के हुन्छ त माइनस साइन हुन्छ। यो दुईटा फर्मुला मात्रै होला हामीसित, साइन र कसमा स्क्वायर वाला फर्मुला हामीसित छैन। त छैन भने इन्टिग्रेसन हुँदैन, त्यस्तो छ र छैन त्यो पनि छैन। के गर्ने त तपाईहरुलाई यो वाला फर्मुला त तपाईहरुलाई थाहा होला, 1 प्लस यो वाला 1 प्लस cos 2x इज इक्वल्स टु के हुन्छ त 2 cos स्क्वायर x हुन्छ, एन्ड 1 माइनस cos 2x इज इक्वल्स टु के हुन्छ त 2 sin स्क्वायर x हुन्छ, 2 sin स्क्वायर x हुन्छ। अब मलाई cos स्क्वायर x मात्रै चाहिन्छ भने 1 प्लस cos 2x डिभाइड बाइ 2 गर्न सक्छु, इज इक्वल्स टु के भयो cos स्क्वायर x भयो। अब मलाई के चाहिन्छ त sin स्क्वायर x मात्रै चाहिन्छ भने 1 माइनस cos 2x डिभाइड बाइ 2 इज इक्वल्स टु sin स्क्वायर x मात्रै गर्न मिल्छ। अब यो फर्मुलामा राख्दाखेरि के हुन्छ हेर्नु त, जस्तै के छ त sin स्क्वायर ax इज इक्वल्स टु, हेर्नु है त, जस्तै sin स्क्वायर यहाँ a भएको भए यहाँ पनि के हुन्थ्यो a हुन्थ्यो हैन। सो यसको फर्मुला के हुन्छ 1 माइनस cos 2ax डिभाइड बाइ के हुन्छ त 2। सो यो फर्मुला त हामीले बनाउन सक्छौं। सो सक्छौं भने यसको इन्टिग्रेसन पोसिबल छ हैन। हेर्नु त जस्तै अब सोलुसन 9 10 मा पढेको सबै ट्रिग्नोमेट्रीको फर्मुला यहाँ काम लाग्छ है त। हेर्नु त सोलुसन वी हैव के छ त इन्टिग्रेसन अफ sin स्क्वायर के छ त ax dx छ। अब इज इक्वल्स टु इन्टिग्रेसन अफ sin स्क्वायर ax dx लाई म कसरी लेख्छु त 1 माइनस cos 2ax एन्ड यसको के हुन्छ त होल dx हुन्छ। अब इज इक्वल्स टु इन्टिग्रेसनलाई सेपरेट गरिदियौं, dx माइनस इन्टिग्रेसन अफ के हुन्छ हेर्नु त cos 2ax dx, यति त तपाईहरुलाई थाहा छ। अब 1 को इन्टिग्रेसन के हुन्छ x माइनस cos 2ax, cos को इन्टिग्रेसन के हुन्छ त sin हुन्छ, एन्ड एंगलमा के छ त 2ax। अब डिभाइड केले गर्ने त x को कोएफिसिएन्ट के छ त 2a छ, सो 2a ले डिभाइड गर्न प्लस c भयो। ल ठीक छ, यति भयो। अब एलसीएम लिए पनि केही हुँदैन। हेर्नु त 2ax माइनस sin 2ax डिभाइड बाइ कति भयो त 2a प्लस c। अब यसलाई अरु फर्दर सोल्भ गर्दाखेरि 1 बाइ 2a एन्ड 2ax माइनस sin 2ax प्लस c, एन्ड यही के भयो त यसको एन्सर भयो। सो साइन अथवा कसमा स्क्वायर छ भने यस्तो फर्ममा लिएर जानु होला, इजी हुन्छ है त। ल अब सायद कसको हेर्नु होला। हेर्नु त जस्तै हेर्नु है त कसको छ। सो यसमा पनि म के गर्छु हेर्नु त सोलुसन वी हैव हामीसित के छ हेर्नु त इन्टिग्रेसन अफ के छ त cos स्क्वायर bx एन्ड dx छ, इज इक्वल्स टु अब हामीसित यो फर्मुला त छैन। सो यसलाई कसरी कन्भर्ट गर्न सकिन्छ 1 प्लस cos 2bx 1 प्लस cos 2bx एन्ड यो के भयो त dx भयो। अब इज इक्वल्स टु इन्टिग्रेसन अफ के हुन्छ त dx प्लस इन्टिग्रेसन अफ के हुन्छ त cos 2bx dx, यति भयो। अब 1 को इन्टिग्रेसन के हुन्छ x प्लस cos 2bx को इन्टिग्रेसन के हुन्छ त cos को इन्टिग्रेसन हामीसित के हुन्छ त sin हुन्छ, एन्ड एंगलमा के छ त 2bx, सो 2bx लेख्न नबिर्सिनु। लाइन डिभाइड बाइ केले गर्ने त x को कोएफिसिएन्ट के छ त 2b एन्ड प्लस c। अब हेरौँ त अब के हुन्छ त 2bx एलसीएम लिँदाखेरि 2bx प्लस sin 2bx डिभाइड बाइ कति हुन्छ त 2b एन्ड प्लस c भयो। अब हेरौँ त अब म के गरिदिन्छु त अब यसलाई यसरी लेखिदिन्छु 1 बाइ 2b एन्ड त्यसपछि के लेखिदिन्छु हेर्नु त 2bx प्लस sin 2bx प्लस c, एन्ड यही के भयो त यसको एन्सर भयो है त। ल सो यसरी गर्नु होला। अब नेक्स्टमा जाउँ त के छ। ल tan स्क्वायर ax छ हैन। सो हेर्नु त अब हामीसित tan स्क्वायर को फर्मुला त छैन, छ त tan स्क्वायर को फर्मुला हामीसित छ त छैन। सो हेर्नु त अब यसलाई कसरी गर्ने त यसरी गर्ने। हेर्नु त tan स्क्वायर ax एन्ड dx छ। अब इज इक्वल्स टु तपाईहरुलाई थाहा छ, के थाहा छ त tan स्क्वायर x इज इक्वल्स टु के हुन्छ त sec स्क्वायर x माइनस 1 हुन्छ। यो फर्मुला तपाईहरुलाई थाहा छ त
थाहा होला, पक्कै पनि थाहा होला तपाईहरुलाई। सो देयरफोर म के लेख्छु हेरौँ त, यसलाई के लेख्न सक्छु त, सेक स्क्वायर ax माइनस 1 एन्ड यसको यतिको के हुन्छ त dx। अब इन्टिग्रेसनलाई सेपरेट गरिदिउँ के हुन्छ हेर्नु त, सेक स्क्वायर ax dx माइनस इन्टिग्रेसन अफ dx यति भयो। अब इज इक्वल्स टु सेक स्क्वायर x को इन्टिग्रेसन के हुन्छ त tan x हुन्छ, तर एंगल के छ त tan ax डिवाइड बाइ के ले गर्ने त x को कोएफिसिएन्ट a ले माइनस x प्लस c हैन, 1 को इन्टिग्रेसन x हुन्छ। अब इज इक्वल्स टु अब म के गर्दिन्छु त a कमन एलसीएम लिदिन्छु भने के हुन्छ ax डिवाइड बाइ a प्लस c। अब यसलाई अरु लेखिदिन्छु भने कसरी लेख्न सक्छु 1 बाइ a एन्ड tan ax माइनस ax प्लस c एन्ड यही के भयो त यसको एन्सर भयो है त। ल सो यसरी गर्नु होला, इजी नै रहेछ। म फास्ट नै गइराखेको छु किनभने इजी नै छ है त। ल अब हेरौँ त, अब यसमा हेरौँ त sin 4x dx स्क्वायर मात्रै थियो तर यसमा 4 छ, के गर्ने, केही गर्नु पर्दैन, यसरी गर्नु होला है त। ल हेर्नु त म कसरी गर्छु, सोलुसन फर्स्टमा हेर्नु त म के गर्छु स्टेप वाइज बुझ्नु होला, हेर्नु है त म कसरी कसरी यसलाई गरिराखेको छु। सो हेर्नु त के हुन्छ इन्टिग्रेसन अफ के छ त sin 4x dx यति भयो। अब इज इक्वल्स टु इन्टिग्रेसन अफ sin 4x लाई म कसरी लेख्न सक्छु त, sin स्क्वायर x को स्क्वायर लेख्न सक्छु त, सक्छु किन सक्दिन हैन। अब इज इक्वल्स टु इन्टिग्रेसन अफ sin स्क्वायर x लाई अरु कसरी म लेख्न सक्छु त, sin स्क्वायर x लाई हैन पहिला मैले के लेखेको थिए त 1 माइनस cos 2x डिवाइड बाइ 2 को होल स्क्वायर एन्ड dx भयो, किनभने sin स्क्वायर x लाई यति लेख्न सकिन्छ, मैले पहिला नै भनेको थिए। ल ठीक छ। अब इज इक्वल्स टु इन्टिग्रेसन अफ के हुन्छ हेर्नु त 1 माइनस cos 2x को होल स्क्वायर एन्ड 2 को स्क्वायर कति हुन्छ 4 हुन्छ एन्ड यो के भयो त dx भयो। अब 1/4 के छ कन्स्ट्यान्ट छ, त्यसलाई मैले बाहिर राखिदिए। अब हेर्नु त अब यसको पनि फर्मुला छैन हामीसित इन्टिग्रेसन। सो हेर्नु त यसलाई a माइनस b को होल स्क्वायर फर्मुला लिएर जाँदाखेरि के हुन्छ 1 माइनस के हुन्छ त 2 cos 2x प्लस के हुन्छ हेर्नु त cos स्क्वायर 2x एन्ड यो के भयो त यो dx भयो। अब हामीसित यति त हामी सोल्भ गर्न सक्छौं, यति त सोल्भ गर्न सक्छौं, तर यतिको फेरि हामीसित फर्मुला छैन, छ त स्क्वायर वाला फर्मुला छ त छैन। सो देयरफोर यसलाई पनि हामी के गर्दियौं त ब्रेक डाउन गर्दियौं। सो हेर्नु त इज इक्वल्स टु 1/4 इन्टिग्रेसन अफ 1 माइनस 2 cos 2x प्लस अब cos स्क्वायर 2x को फर्मुला के हुन्छ त 1 प्लस cos 2 डट 2x भने कति हुन्छ त 4x डिवाइड बाइ कति हुन्छ त 2 एन्ड यो के भयो त होल dx भयो। अब हेरौँ त जस्तै के छ त, अब कन्फ्युजन कसरी हुन्छ तपाईहरुलाई यसरी है त, जस्तै 1 माइनस cos 2x लाई कति लेख्छौं त 2 sin स्क्वायर x, यहाँ के छ त 1 छ भने यहाँ हामी के लेख्छौं 2 लेख्छौं, यहाँ मान 2 भएको भए हेर्नु त जस्तै cos 2x को फर्मुला के हुन्छ हेर्नु त, cos 2x को फर्मुला हामीसित के हुन्छ त 2 sin स्क्वायर x माइनस 1 यो फर्मुला हुन्छ तपाईहरुलाई थाहा छ। हेर्नु त यहाँ के छ त 2 छ, देन यहाँ के छ 1 छ, यहाँ 4 भएको भए यहाँ के हुन्छ 2। अब कसरी 4 भएको भए जस्तै cos 2 डट 2x लेख्थ्यौं, अब यो के भयो यसलाई थीटा मान्दाखेरि cos 2 थीटा भयो। सो यसको फर्मुला के हुन्छ त 2 sin स्क्वायर थीटामा के छ 2x, सो 2x माइनस 1 यति हुन्थ्यो। सो अब यतिलाई यति लेख्न सकिन्छ भने यतिलाई पनि त यति लेख्न सकिन्छ, सो सकिन्छ, त्यही मैले माथि गरेको छु हैन। अब यो सिम्पल क्याल्कुलेसनहरु पनि तपाईले बुझाउनु पर्छ हो, बुझाउनु पर्दैन हैन। ल ठीक छ, यति त बुझ्नु भएको होला तपाईहरुले, यति भयो। ल ठीक छ। अब इज इक्वल्स टु 1/4 इन्टिग्रेसन अफ के हुन्छ हेर्नु त 1 माइनस 2 cos 2x प्लस अब म एलसीएम लिदिन्छु एकैचोटी। ल अब यसलाई के लेखौं एलसीएम 2 एलसीएम हुन्छ, सो के हुन्छ नि त 2 माइनस 4 cos 2x प्लस 1 प्लस के हुन्छ त cos 4x एन्ड होल डिवाइड बाइ कति हुन्छ त 2 एन्ड यो के भयो dx। अब 1/2 के छ त 1/2 त हामीलाई कन्स्ट्यान्ट छ, सो बाहिर जाँदाखेरि के हुन्छ 4 सित मल्टिप्लाई हुँदाखेरि कति हुन्छ त 1/8 हुन्छ। अब म एकैचोटी के गर्दिन्छु त, अब म एकैचोटी सेपरेट गरेर गर्दिन्छु। सो कति हुन्छ नि त 2 + 1 कति हुन्छ त 3, यो 2 र यो 1 लाई जोड्दाखेरि कति हुन्छ त 3 हुन्छ। सो देयरफोर कति हुन्छ 3 dx। न ठीक छ, इन्टिग्रेसन अफ 3 dx माइनस
इंटीग्रेशन अफ 4 cos 2x dx प्लस इंटीग्रेशन अफ के हुन्छ त cos 4x dx यति भयो ल ठीक छ। अब इज इक्वल्स टु 1/8 3 त कन्स्ट्यान्ट बाहिर आउँछ एन्ड 1 को इंटीग्रेशन के हुन्छ x सो देयरफोर यो कति हुन्छ 3x माइनस 4 बाहिर आउँछ डट cos 2x को इंटीग्रेशन के हुन्छ त sin 2x डिवाइड बाइ x कोएफिसिएन्ट 2 सो त्यसले डिवाइड गरिदिनु होला। अब cos 4x को इंटीग्रेशन के हुन्छ त sin 4x डिवाइड बाइ x को कोएफिसिएन्ट के छ 4 सो 4 ले डिवाइड गरिदिनु होला एन्ड प्लस c भयो। अब इज इक्वल्स टु 1/8 एन्ड हामीसित एलसीएम कति छ 4 सो देयरफोर 4 लाई एलसीएम लिँदाखेरि 4 3 जा 12x माइनस यो 2 र यो 2 क्यान्सल हुँदाखेरि कति हुन्छ त 2 बाँकी हुन्छ सो 4 2 जा 8 4 2 जा 8। अब यसलाई 4 लाई क्यान्सल 2 लाई क्यान्सल गर्दाखेरि हामीसित कति हुन्छ त 2 अब एलसीएम यहाँ के हुन्छ 4 एलसीएम हुन्छ सो 4 2 जा 8 sin 2x प्लस के हुन्छ हेर्नु त sin 4x डिवाइड बाइ sin 4x डिवाइड बाइ कति हुन्छ त sin 4x डिवाइड बाइ कति हुन्छ त 4 एन्ड प्लस सी। अब यसलाई कति हुन्छ 8 4 जा 32 8 4 जा कति हुन्छ 32 अब यसलाई बाहिर लिएर जाँदाखेरि कति हुन्छ त 32 एन्ड यो 12x माइनस 8 sin 2x प्लस कति छ त sin 4x एन्ड यो के भयो प्लस सी एन्ड यही के भयो यो क्वेसनको एन्सर भयो है त। ल सो यसरी गर्नु होला यो के छ त इजी छ। ल अब हामी के गरौँ त अब हामी आइएक्स नम्बरमा जाउँ त के छ हेर्नु है त हामीसित कति छ इंटीग्रेशन अफ cos टु द पावर 4 nx छ सो यसको सोलुसन पनि के छ त इजी नै रहेछ त्यसरी नै गर्नु होला है त मैले जुन VII मा गरे त्यसरी नै गर्नु होला। सोलुसन वी हैव हामीसित कति छ त cos 4 nx एन्ड dx। अब यसलाई म अरु कसरी लेख्न सक्छु हेर्नु त cos स्क्वायर nx को होल स्क्वायर लेख्न सक्छु त सक्छु किन सक्दिन हैन यति भयो ल ठीक छ। अब हेरौँ त अब इज इक्वल्स टु इंटीग्रेशन अफ cos स्क्वायर थीटालाई कसरी लेख्न सकिन्छ 1 प्लस cos 2 nx बाइ 2 को के लेख्न सकिन्छ त होल स्क्वायर एन्ड यो के भयो त dx भयो। अब इज इक्वल्स टु इंटीग्रेशन अफ 1 प्लस cos 2 nx को के हुन्छ त होल स्क्वायर एन्ड डिवाइड बाइ 2 को स्क्वायर 4 एन्ड यो के भयो त dx भयो। अब इज इक्वल्स टु के हुन्छ 1/4 बाहिर आउँछ एन्ड यो के हुन्छ त 1 प्लस cos 2 nx को होल स्क्वायर। अब यसको पनि हामीसित फर्मुला छैन सो फर्मुला छैन भने हामीसित एउटा उपाय के छ त a प्लस b को होल स्क्वायर को फर्मुला हामी युज गर्छौं सो 1/4 इंटीग्रेशन अफ के हुन्छ हेर्नु त a प्लस b को होल स्क्वायर को फर्मुला a स्क्वायर प्लस 2ab सो 2 cos 2 nx प्लस के हुन्छ हेर्नु त cos स्क्वायर 2 nx cos स्क्वायर 2 nx एन्ड यसको होल के हुन्छ त यसको होल dx हुन्छ यति भयो। अब इज इक्वल्स टु 1/4 इंटीग्रेशन अफ के हुन्छ हेर्नु त 1 प्लस 2 cos 2 nx प्लस हेर्नु त अब cos स्क्वायर 2 nx लाई कसरी लेख्न सकिन्छ हैन cos स्क्वायर 2 nx लाई कसरी लेख्न सकिन्छ त 1 प्लस cos 4 nx डिवाइड बाइ 2 यसरी लेख्न मिल्छ मैले तपाईहरुलाई यो प्रिभियस क्वेशनमा भने कसरी यो भयो त अब 1/4 इंटीग्रेशन अब 2 एलसीएम छ भने कति हुन्छ हेर्नु त 2 प्लस 4 cos 2 nx प्लस 1 प्लस cos 4 nx डिवाइड बाइ कति भयो त 2 एन्ड यो के भयो त dx भयो। अब इज इक्वल्स टु 2 अब बाहिर आउँछ भने 4 2 जा 8 एन्ड कति हुन्छ यो 2 एन्ड यो 1 लाई जोड्दाखेरि कति हुन्छ त 3 हैन 3 भयो 3 भयो हैन। अब हेरौँ त 3 भयो एन्ड प्लस के हुन्छ त 4 cos 2 nx प्लस के हुन्छ हेर्नु त cos 4 nx एन्ड यसको होल के भयो त dx भयो। अब म इंटीग्रेशन सेपरेट गर्दिन्छु 1/8 3dx प्लस इंटीग्रेशन अफ 4 cos 2 nx dx प्लस के हुन्छ इंटीग्रेशन अफ के हुन्छ त cos 4 nx dx भयो एन्ड यो के भयो प्लस ये ल्याउँदैन ल ठीक छ यति भयो। अब इंटीग्रेशन गर्दियौं 1/8 हाम्रो के छ त कन्स्ट्यान्ट त्यो बाहिर आयो एन्ड 3 पनि के छ त कन्स्ट्यान्ट त्यसलाई के गरे मैले बाहिर गर्दिए सो हेर्नु त अब 3 को इंटीग्रेशन कति हुन्छ 3 त कन्स्ट्यान्ट बाहिर आउँछ एन्ड 1 को इंटीग्रेशन x भयो प्लस
प्लस है त। सो अब हेरौँ त यतिको इन्टिग्रेसन कति हुन्छ त 4 कन्स्ट्यान्ट हो त्यो के आउँछ त बाहिर आउँछ एन्ड cos 2nx को इन्टिग्रेसन के हुन्छ 4 कन्स्ट्यान्ट बाहिर आउँछ cos 2nx को इन्टिग्रेसन के हुन्छ त sin 2nx एन्ड x को कोएफिसिएन्ट के छ त 2n छ है त। ल अब प्लस cos 4nx को इन्टिग्रेसन के हुन्छ त sin 4nx एन्ड x को कोएफिसिएन्ट के छ 4n एन्ड यो के भयो त प्लस c भयो यति भयो। अब इज इक्वल्स टु 1/8 एन्ड इन्टिग्रेसन अफ हेर्नु है त अब हामीसित कति छ त यो 2 र यो 2 क्यान्सल हुँदाखेरि यो 2 ले 4 लाई क्यान्सल गर्दाखेरि 2 भयो। सो बाँकी के भयो 3x प्लस 2 sin 2nx डिभाइड बाई n प्लस के भयो त sin 4nx डिभाइड बाई 4n एन्ड यो के भयो प्लस c भयो। अब इज इक्वल्स टु 1/8 एन्ड एलसिएम कति छ त 4n। सो देयरफोर यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 4 3 जा 12nx प्लस यसमा कतिले मल्टिप्लाई गर्नुपर्छ त 4 ले मल्टिप्लाई गर्नुपर्छ। सो देयरफोर के हुन्छ 4 2 जा 8 sin 2nx प्लस के हुन्छ त sin 4nx डिभाइड बाई कति हुन्छ त 4n हुन्छ एन्ड यो के भयो प्लस c भयो। अब इज इक्वल्स अब 4n लाई 8 सित मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त 32n एन्ड यो के भयो 12nx प्लस 8 sin 2nx प्लस sin 4nx एन्ड यही के भयो त यसको एन्सर भयो है त। सो हेर्नु त प्रिभियस क्वेसन जस्तै छ अलिकता यसमा साइन्ससित यान पनि आएको छ। सो देयरफोर अलिकता तपाईहरुलाई कन्फ्युजन भएको होला सो कन्फ्युज नहुनु होला है त। ल यति भयो। अब नेक्स्टमा जाउँ त के छ हेर्नु है त यसलाई सोल्भ अब कसरी गर्ने त म एउटा ट्रिक के दिन्छु भने तलमा के छ त साइन र कस मा छ डिनोमिनेटरमा के छ त साइन फंक्सन छ र कस फंक्सन छ। सो यसलाई कसरी गर्ने त अब यसलाई डिनोमिनेटरबाट हटाउनु पर्छ। अब यसलाई माथि लिएर जानुहुन्छ भने पनि केही फाइदा हुँदैन किनभने sec स्क्वायर x डट cosec स्क्वायर x यसलाई अब कसरी गर्ने त हैन केही उपाय नै छैन। सो यसको बेस्ट तरिका के छ त म भनिदिन्छु तपाईहरुले थाहा छ sin स्क्वायर x प्लस cos स्क्वायर x इज इक्वल्स टु कति हुन्छ त 1 हुन्छ के रे sin स्क्वायर x प्लस cos स्क्वायर x इज इक्वल्स टु 1 हुन्छ त्यो तपाईहरुलाई थाहा नै छ पाइथागोरियन आइडेन्टिटीज यिनीहरु छन् हैन। सो देयरफोर त के हुन्छ सोलुसन वी हैव अब इंटीग्रेशन अफ के हुन्छ हेर्नु त 1 डिवाइड बाइ के छ त cos स्क्वायर x डट के छ त sin स्क्वायर x एन्ड यो के भयो त dx भयो। अब इज इक्वल्स टु 1 लाई म के लेख्न सक्छु त sin स्क्वायर x प्लस cos स्क्वायर x डिवाइड बाइ के लेख्न सक्छु त cos स्क्वायर x डट के हुन्छ त sin स्क्वायर x एन्ड यो के भयो त dx भयो। अब हेरौँ त इज इक्वल्स टु म सेपरेट गरिदिन्छु है त जस्तै कसरी सेपरेट गर्छु त sin स्क्वायर x डिवाइड बाइ के गरिदिन्छु त cos स्क्वायर x डट के गरिदिन्छु त sin स्क्वायर x प्लस cos स्क्वायर x डिवाइड बाइ के गरिदिन्छु हेर्नु त cos स्क्वायर x डट के गरिदिन्छु त sin स्क्वायर x एन्ड यसको होल के हुन्छ त होल dx भयो। अब हेरौँ त के क्यान्सल हुन्छ sin स्क्वायर क्यान्सल भयो cos स्क्वायर क्यान्सल भयो भने बाँकी के हुन्छ 1 अपन cos स्क्वायर x लाई के लेख्न सकिन्छ त sec स्क्वायर x लेख्न सकिन्छ प्लस अब के लेख्नु 1 अपन sin स्क्वायर x लाई के लेख्न सकिन्छ त cosec स्क्वायर x एन्ड यो होल के भयो त dx भयो। अब इज इक्वल्स टु हेर्नु त यहाँ 1 अपन sin स्क्वायर x बाँकी छैन र 1 अपन cos स्क्वायर x बाँकी छैन र अब sin अब इंटीग्रेशन सेपरेट गर्दियौ sec स्क्वायर x dx प्लस इंटीग्रेशन अब के हुन्छ त cosec स्क्वायर x dx भयो। अब हेरौँ त अब sec स्क्वायर x को इंटीग्रेशन हामीसित के हुन्छ त 10x हुन्छ थाहा छ। अब cosec स्क्वायर x को इंटीग्रेशन के हुन्छ त cot x हुन्छ तर अगाडिमा के छ त c छ भने यसको साइन के हुन्छ माइनस हुन्छ ल ठीक छ एन्ड यो के भयो प्लस c एन्ड यही के भयो त यसको एन्सर भयो है त। हेर्नु त कति 1 2 3 4 5 5 स्टेपमै एन्सर आयो है त। ल सो यसरी गर्नु होला इजी नै छ। अब हेरौँ त यो क्वेशनमा हेरौँ त के छ यसमा सो यसलाई सोल्भ गर्दाखेरि अब कसरी गर्ने त मैले के भने यो प्रिभियस क्वेशनमा कि तलमा के को फंक्शन छ sec र tan मा छ तलमा के छ sec स्क्वायर x डट tan स्क्वायर x छ। सो 1 लाई कसरी लेख्न सकिन्छ त sec स्क्वायर x माइनस tan स्क्वायर x लेख्न सकिन्छ हैन। सो म के गर्छु हेर्नु त त्यही गर्छु। सो हेर्नु त सोलुसन वी हैव हेर्नु त के हुन्छ इंटीग्रेशन अफ के हुन्छ 1 डिवाइड बाइ के हुन्छ त sec स्क्वायर x डट के हुन्छ त
tan स्क्वायर एक्स यो के भयो त dx भयो। अब इज इक्वल्स टु इन्टिग्रेसन अफ 1 लाई के लेख्न सकिन्छ त सेक स्क्वायर एक्स माइनस के लेख्न सकिन्छ त tan स्क्वायर एक्स डिभाइड बाइ के लेख्न सकिन्छ त सेक स्क्वायर एक्स डट tan स्क्वायर एक्स सेक स्क्वायर एक्स डट tan स्क्वायर एक्स एन्ड dx। अब सेपरेट गरिदियौँ इन्टिग्रेसन अफ के हुन्छ त सेक स्क्वायर एक्स डिभाइड बाइ के हुन्छ त सेक स्क्वायर एक्स डट के हुन्छ त tan स्क्वायर एक्स एन्ड माइनस के हुन्छ त tan स्क्वायर एक्स डिभाइड बाइ के हुन्छ त सेक स्क्वायर एक्स डट के हुन्छ त tan स्क्वायर एक्स यो भयो एन्ड यो के भयो होल dx। अब सेक स्क्वायर एक्स क्यान्सिल भयो tan स्क्वायर एक्स क्यान्सिल भयो एन्ड हामीसित बाँकी के भयो त 1 अपन tan स्क्वायर एक्स माइनस 1 अपन के बाँकी भयो त सेक स्क्वायर एक्स बाँकी भयो एन्ड यो होल के भयो त dx भयो। ल ठीक छ। अब 1 अपन tan स्क्वायर एक्स लाई कसरी लेख्न सकिन्छ त 1 अपन tan स्क्वायर एक्स लाई 1 अपन tan स्क्वायर एक्स लाई के लेख्न सकिन्छ त कोट स्क्वायर एक्स लेख्न सकिन्छ हैन। अब माइनस अब 1 अपन सेक स्क्वायर एक्स लाई के लेख्न सकिन्छ त कोस स्क्वायर एक्स एन्ड होल dx। अब म के गर्दिन्छु त इन्टिग्रेसन सेपरेट गर्दिन्छु कोट स्क्वायर एक्स dx माइनस इन्टिग्रेसन अफ के हुन्छ त कोस स्क्वायर एक्स एन्ड dx भयो। अब हामीसित कोट स्क्वायरको पनि फर्मुला छैन र कोस स्क्वायरको पनि फर्मुला छैन। सो अब कोट स्क्वायर एक्स लाई कसरी लेख्न सकिन्छ त कोसेक स्क्वायर एक्स माइनस 1 एन्ड dx भयो माइनस इन्टिग्रेसन। अब cos स्क्वायर एक्स लाई कसरी लेख्न सकिन्छ 1 प्लस cos 2x डिभाइड बाइ x एन्ड dx। यति त लेख्न मिल्छ त मिल्छ। अब इन्टिग्रेसन अफ अब इन्टिग्रेसन यसलाई पनि इन्टिग्रेसन सेपरेट गर्दियौँ है त। सो कति हुन्छ एहे मैले x लेखिरहेको छु है त यसमा के हुन्छ त 2 हुन्छ। ल अब के हुन्छ त अब यसलाई पनि इन्टिग्रेसन सेपरेट गर्दाखेरि के हुन्छ त cosec स्क्वायर एक्स dx cosec स्क्वायर एक्स dx माइनस इन्टिग्रेसन अफ dx माइनस 1/2 बाहिर आउँछ एन्ड इन्टिग्रेसन अफ के हुन्छ त ठुलो ब्राकेट म राखिदिन्छु ठुलो ब्राकेट के हुन्छ इन्टिग्रेसन अफ 1 लाई सेपरेट गर्दाखेरि dx प्लस इन्टिग्रेसन अफ के हुन्छ त cos 2x dx यति भयो। ल अब cos स्क्वायर एक्स को इन्टिग्रेसन के हुन्छ माइनस cot x हुन्छ यति तपाईलाई थाहा छ माइनस 1 को इन्टिग्रेसन x हुन्छ माइनस 1/2 एन्ड 1 को इन्टिग्रेसन x प्लस cos 2x को इन्टिग्रेसन के हुन्छ त sin 2x डिभाइड बाइ x को कोएफिसिएन्ट 2 एन्ड प्लस c भयो। अब इज इक्वल्स टु माइनस cot x माइनस x माइनस ले अब खोलिदिन्छु भने के हुन्छ त 1/2x माइनस के हुन्छ त sin 2x डिभाइड बाइ 2 प्लस c भयो। अब इज इक्वल्स टु माइनस cot x अब यसलाई सोल्भ गर्दाखेरि कति हुन्छ त यसलाई सोल्भ गर्दाखेरि माइनस 3/2 हुन्छ कति हुन्छ त माइनस 3/2x माइनस sin 2x डिभाइड बाइ 2 प्लस c एन्ड यही के भयो त यसको एन्सर भयो है त। सो आजको भिडियोको टार्गेट पनि मैले के गरे त कम्प्लिट गरे। सो अब हामी के गर्छौं त नेक्स्ट भिडियोमा रिमेनिङ जुन क्वेशनहरु छ त्यो सोल्भ गर्छौं। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अब हामी भेट्छौं अर्को भिडियोमा। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुस्। अल द भेरी बेस्ट है त। ल